आउनुहोस् हामी उत्पत्ति 37:37 लाई हामी हेर्नेछौँ। शीर्षक रहेको छ योसेफका सपनाहरू। याकुब आफ्ना बुबाले बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चलाउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बाबु कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुभाइहरूले तिनीहरूसित दुश्मनी राखेर तिनीसँग राम्ररी बोल्दैनथे। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरा बिटा चाहिँ ठाडो भयो र तपाईहरूको बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। तब तिनले अर्को सपना देखेर तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोक्नु पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागेर तिनका बाबुले चाहिँ यो कुरा मनमै राखे। योसेफलाई तिनका दाजुहरूले बेचेर मिस्र पठाएका। एकपल्ट तिनका दाजुहरू आफ्ना बुबाका बगालहरू सकेममा चराउन गएका थिए र इस्राएलले योसेफलाई भने, तेरा दाजुहरू सकेममा भेडाहरू चराइरहेका छन्। आइज म तँलाई उनीहरू कहाँ पठाउनेछु। योसेफले भने, म तयार छु। इस्राएलले तिनलाई भने, गएर हेर तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अनि म कहाँ समाचार ले। तब इस्राएलले तिनलाई हेब्रोनको बेसीबाट सकेममा पठाए। योसेफ त्यहाँ आइपुगेपछि एकजना मानिसले तिनलाई खेतमा डुलिरहेका भेट्टायो। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु। दया गरी मलाई भन्नुहोस्, उनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेट्टाए। उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखे र तिनी उनी कहाँ नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मत्तो गरे। उनीहरूले आपसमा भने, यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ। जङ्गली पशुले त्यसलाई खाए छ क्यारे भन्ने हामी भनौँ र त्यसका सपनाहरू के हुँदो रहेछन् हेरौँला। यो सुनेर रुबेनले यसो भनेर उनीहरूका हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको जाने त लिनु हुँदैन। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्टोमा त्यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूका हातबाट बचाएर योसेफलाई
आफ्ना बाबु कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे तब तिनले ल्याएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्टोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्टो थियो। जसै उनीहरू खाना खसे बसे उनीहरूले यसो मास्तिर हेरेर मिश्रतिर सुगन्धित मसला लेप र मुर्र उठहरूमा लादेर लागिरहेका गिलादबाट आएको एक इस्माइली यात्री दललाई देखे। तब यहुदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुगाएर हामीलाई के फाइदा हुन्छ र? आऊ अब यसलाई इस्माइलीहरूका हातमा बेचिदेऊ। हामी त्यसमाथि हात चाहिँ नउठाऊ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जिउ जस्तै हो। उनका दाजुहरूले उनको कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट ताने निकालेर ती इस्माइलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए अनि तिनीहरूले योसेफलाई मिस्रमा लगे। जब रुबेन खाल्डोमा फर्के तब योसेफलाई त्यस खाल्डोमा नदेख्दा उनले आफ्ना लुगा च्यातेर भाइहरू कहाँ गएर भने, केटो त छैन त, अब म कहाँ जाउँ? तब उनीहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यस रगतमा चोपे अनि त्यो राम्रा बुट्टाहरू भएको लबेदा उनीहरूले आफ्ना बुबा कहाँ ल्याए र भने, यो हामीले भेट्टायौँ, हेर्नुहोस् त यो तपाईको छोराको हो कि होइनन्? इस्राएलले त्यो लुगा चिनेर भन्यो, यो त मेरै छोराको हो, लबेदा हो। जङ्गली पशुले त्यसलाई खाएछ क्यारे? निसन्देह योसेफलाई धुजा धुजा पार्यो होला। तब याकुबले आफ्ना लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लगाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराहरूले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अह, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु। यसरी योसेफका बुबाले तिनको निम्ति बिलौना गरे। यसै बीचका मिद्यानीहरूले योसेफलाई मिस्रमा फारोका एकजना अधिकृत पोथिफरको हातमा बेचिदिए। 38 तामारको घटना। त्यस बेला यहुदा चाहिँ आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एक अदुलामवासी कहाँ गए। त्यहाँ यहुदाले सुवा नाउँ भएको कुनै कनानीको छोरीलाई देखे। उनले तिनलाई विवाह गरेर तिनी कहाँ गई। तिनी गर्भवती भएर एकजना छोरा जन्माइन् र त्यसको नाउँ एर राखियो। तिनी फेरि गर्भवती भएर अर्को छोरा जन्माइन्। तिनले त्यसको नाउँ ओनान राखिन्। फेरि तिनले एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ सेलह राखिन्। तिनले त्यसलाई जन्माउँदा यहुदा चाहिँ कजिबमा बस्दै थिए। यहुदाले उनको जेठो छोरो एरको निम्ति एउटी पत्नी ल्याइदिए। तिनको नाउँ तामार थियो। तर यहुदाको जेठो छोरो एर परमप्रभुको दृष्टिमा दुष्ट थियो र परमप्रभुले त्यसको प्राण लिनुभयो। तब यहुदाले ओनानलाई भने, तेरी भाउजू कहाँ जा र देवरले गर्नुपर्ने कर्तव्य गर र तेरो दाजुको निम्ति सन्तान उत्पन्न गर। तर सन्तान आफ्नो नहुने जानेर ओनानले भाउजू कहाँ जाँदा दाजुको सन्तान नहोस् भन्ने हेतुले वीर्य चाहिँ भुइँमा पतन गर्यो। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र उहाँले त्यसको पनि प्राण लिनुभयो। तब यहुदाले आफ्नी बुहारी
तामारलाई भने, मेरो छोरो सेलह ठुलो नहुन्जेल विधवा नै भएर तिम्रो बुबाको घरमा बस, किनभने सेलह त्यसका दाजुहरू जस्तै मर्छ कि भनेर उनी डराए। यसकारण तामार गएर आफ्नो माइतमा बसिन्। रहँदा बस्दा एक दिन सुवाकी छोरी यहुदाकी पत्नी मरिन्। शोक गर्न समय बितिसकेपछि यहुदा उनका मित्र अदुल्लामवासी हिरालाई साथमा लिएर निम्तामा उनका भेडा कतरनहरू कहाँ गए। ससुरा भेडा कतरनलाई निम्तामा जाँदैछन् भन्ने खबर तारामले पाए र विधवाको लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गरी निम्नाको बाटोमा भएको एनम सहरको ढोकामा बसिन्, किनकि सेलह ठुलो भइसकेर पनि त्यसकी पत्नी हुन नपाएकी तिनले देखिन्। तिनले मुख छोपेकी हुनाले यहुदाले तिनलाई देखेर वेश्या भनी ठाने। सडकको किरानामा गएर उनले तिनलाई भने, लौ मलाई तिमी कहाँ आउन देऊ, किनभने आफ्नै बुहारी हो भन्ने उनलाई थाहा थिएन। तिनले भनिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? उनले जवाब दिए, बगलबाट म तिमीलाई एउटा पाठो दिनेछु। तिनले भनिन्, तपाईँले त्यो नपठाउन्जेल मसँग केही चिज बन्दकी राख्नुहुन्छ कि? यहुदाले भने, म के बन्दकी राखौँ? तिनले भनिन्, तपाईँको छाप र त्यसको डोरी र तपाईँको हातको यो लट्ठी राखे हुन्छ। यसैले यहुदाले तिनलाई ती चिजहरू दिएर तिनीसँग सहवास गरे अनि उनीबाट तिनी गर्भवती भइन्। तब तिनी उठेर गइहालिन् र घुम्टो फुकालेर फेरि विधवाको लुगा लगाइन्। यहुदाले आफ्ना बन्दकीका चिजहरू ती स्त्रीबाट निखन्नलाई आफ्ना मित्र अदुल्लामवासीको हातमा एउटा पाठो पठाइदिए, तर उनले तिनलाई भेट्टाएनन्। यिनै ममा बाटोको छेउमा बस्ने वेश्या कहाँ छन् भनेर उनले त्यस ठाउँका मानिसहरूलाई सोधे। तिनीहरूले यहाँ कुनै वेश्या छैन भने। तब उनी यहुदा कहाँ फर्केर आए भने मैले त्यसलाई भेट्टाइन। त्यस ठाउँमा मानिसहरूले पनि वेश्या कुनै वेश्या छैन भने। यहुदाले भने, ती चिजहरू त्यसैले राखोस्, नत्र त हामीलाई लाज हुनेछ। हेर, मैले यो पाठो पठाएकै हो, तर हामीले त्यसलाई भेट्टाएनौँ। प्राय 3 महिनापछि तिम्री बुहारी तामार वेश्याकी चालमा चलेकी छे र वेश्यापनबाट गर्भवती पनि भएकी छे भन्ने खबर यहुदालाई सुनाइयो। तब यहुदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। तिनलाई त्यहाँ ल्याउँदै तिनले आफ्ना ससुरालाई यसो भनी पठाइन्, यी चिजहरू जसका हुन् तिनैबाट म गर्भवती भएकी हुँ। अनि तिनले भनिन्, हेर, यो छाप, यो डोरी र यो लट्ठी कसका हुन्? तब यहुदाले ती चिजहरू आफ्ना हुन् भनी स्वीकार गरेर भने, त्यो त म भन्दा पनि धर्मी रहेछिन्, किनकि मैले मेरा छोरा सेलह त्यसका पति हुनलाई दिइन। त्यसपछि उनले तिनीसँग फेरि सहवास गरेनन्। सुत्केरी नै हुने बेलामा तिनको गर्भमा जुम्ल्याहा रहेछन् भन्ने थाहा भयो। तिनलाई सुत्केरी व्यथा लाग्दा एउटा चाहिँले हात बाहिर निकाल्यो र सुडौनीले त्यसको हातमा एउटा रातो धागो यसो भनेर बाँधी, पहिले जन्मेको यही हो। तर त्यसले आफ्नो हात फेरि भित्र लगेपछि त्यसको भाइ चाहिँ पो जन्म्यो र त्यसले भने, ए तैँले यस्तो बलजफत गर्ने? यसकारण त्यसको नाउँ फारेस राखियो। त्यसपछिबाट हातमा रातो धागो बाँधिएको चाहिँ जन्म्यो, त्यसको नाउँ चाहिँ जेरह राखियो। 39 पोथिफरको घरमा योसेफ।
अब योसेफ मिस्रमा लगिए र फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिस्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिस्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिस्रको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजनबाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा म भन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही मानिस, काम गर्ने मानिस थिएनन्। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केका देखेर तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। त्यो मसित सुत्नलाई यहाँभित्र आयो र म चिच्चाएर कराएँ। म चिच्चाएर कराएकी सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन् र उनी आएपछि तिनले यसो भनेर उही कुरा उहाँलाई पनि सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँभित्र आयो। तर म चिच्चाएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने तब उनी रिसले राखिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने जेलखानामा लगेर हालिदिए। योसेफ त्यसरी जेलखानामा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि ठिट्टाउनु भएको अनि तिनलाई जेलखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण जेलखानाका हाकिमले त्यस जेलखानामा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो। योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि जेलखानाका
हाकिमले केही फिक्री गर्दैन थिए, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। 40 अध्याय फारोका नोकरहरूका सपना। केही समयपछि मिस्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिस्रका राजाहरूको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानाको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयसम्म उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानामा परेका मिस्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थका भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौं तर तिनको अर्थ खोलिदिने कोही पनि भएन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैनन् र मलाई तपाईहरूका सपना बताउनुहोस्। तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दागको बोट थियो। दागको बोटमा 3वटा हाँगाहरू थिए। त्यसमा टुसाल पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दागका झोप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाग दिन लिए निचोरेर फारोको कचौरामा हालेर त्यो कचौरामा फारोको बाहुलीमा टक्राएँ। योसेफले उनलाई भने, यसको अर्थ यही हो, 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुन जस्तै फेरि फारोको कचौरा तपाईँको उहाँको बाहुलीमा टक्राउनु हुनेछ। तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनुहोला। कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनुहोला, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि झ्यालखानामा पर्ने काम मैले केही गरेको थिएन। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा टोकरीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर उडाइदिनु हुनेछ र तपाईँका रुखमा झुन्डाएर दिनुहुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्। तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतहरूलाई भोज दिए र यी अधिकृतहरूका पनि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्राउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झै मुख्य पकाउने चाहिँ फारोले झुन्डाइदिए तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले। 39 पोतिफरको घरमा योसेफ। अब योसेफ मिस्रमा लगिए र
फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजनबाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा म भन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही मानिस, काम गर्ने मानिस थिएनन्। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केका देखेर तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। त्यो मसित सुत्नलाई यहाँभित्र आयो र म चिच्चाएर कराएँ। म चिच्चाएर कराएकी सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन् र उनी आएपछि तिनले यसो भनेर उही कुरा उहाँलाई पनि सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँभित्र आयो। तर म चिच्चाएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने तब उनी रिसले रागिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने जेलखानामा लगेर हालिदिए। योसेफ त्यसरी जेलखानामा परे। तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि ठिट्टाउनु भएको अनि तिनलाई जेलखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण जेलखानाका हाकिमले त्यस जेलखानामा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो। योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि जेलखानाका हाकिमले केही फिक्री गर्दैनथे, किनभने
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। 40 अध्याय फारोका नोकरहरूका सपना। केही समयपछि मिस्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिस्रका राजाहरूको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानाको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयसम्म उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानामा परेका मिस्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थका भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौं तर तिनको अर्थ खोलिदिने कोही पनि भएन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैनन् र मलाई तपाईहरूका सपना बताउनुहोस्। तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दागको बोट थियो। दागको बोटमा 3वटा हाँगाहरू थिए। त्यसमा टुसाल पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दागका झोप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाग दिन लिए निचोरेर फारोको कचौरामा हालेर त्यो कचौरामा फारोको बाहुलीमा टक्राएँ। योसेफले उनलाई भने, यसको अर्थ यही हो, 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुन जस्तै फेरि फारोको कचौरा तपाईँको उहाँको बाहुलीमा टक्राउनु हुनेछ। तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनुहोला। कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनुहोला, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि झ्यालखानामा पर्ने काम मैले केही गरेको थिइनँ। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा टोकरीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर उडाइदिनुहुनेछ र तपाईँका रुखमा झुन्डाएर दिनुहुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्। तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतहरूलाई भोज दिए र यी अधिकृतहरूका पनि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्राउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए चाहिँ मुख्य पकाउने चाहिँ फारोले झुन्डाइदिए तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले। 41 फारोका सपनाहरू र त्यसका अर्थ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारामा उभिरहेका थिए।
नील नदीबाट 7वटा खूब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारामा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो ब्युजे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै ठाडमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो पिउजे। त्यो सपना रहेछ भन्ने उनलाई थाहा भयो। बिहान उनको हृदयमा ठुलो चिन्ता पर्यो अनि उनले मिस्रका सबै जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएनन्। तब ती मुख्य पियाउनेले फारोलाई भने, मेरो भुल आज मलाई थाहा भयो। फारोले आफ्ना नोकरहरूसँग रिसाने भएर मलाई र मुख्य पियाउ पकाउनेलाई अङ्गरक्षकहरूका कप्तानको कैदखानामा राख्नुहुँदा एउटै रात उनले र मैले आफ्नै अर्थ भएका सपना देखेका थियौँ। त्यहाँ अङ्गरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौँ, हामी दुवैको आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ र त्यो मुख्य पकाउने चाहिँ झुन्डाइयो। यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झेलखानाबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरेर लुगा फेरे अनि फेरि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेनन्। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, मेरो सपनामा म नील नदीको किनारामा उभिरहेको थिएँ अनि 7वटा खुब सप्रेका मोटा गाईहरू नील नदीबाट निस्केर काँसको घारीमा चर्न लागे। त्यसपछि निर्धार हड्डी र छाला भएका मात्र भएका दुब्ला दुब्ला मैले मिस्रमा कहिल्यै नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलेका 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले, तर तिनीहरूले ती 7वटालाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले भन्न सकिँदैन थियो, किनभने तिनीहरू अझै पनि पहिले जस्तै दुब्लो थिए। तब म बिउजेँ। मैले मेरो दोस्रो सपनामा यो पनि देखेँ, एउटा डाँटमा 7वटा भरिला र असल बाला पसाए। फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7वटा बालाहरू त्यसपछि पसाए। ती सेप्रा बालाहरूले ती 7वटा असल बालाहरूलाई निलिहाले। मैले जादुगरलाई पनि यो सपना बताएँ, तर मलाई यसको अर्थ खोलिदिन कसैले पनि सकेनन्। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नु भएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती
7वटा पूर्वीय बतासले हानेका सेब्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिस्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिस्रभरि त्यो सहकालको समय बिर्सनेछन् र अनिकालले देश सुहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस ठानेर सारा मिस्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिस्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त हुन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहरमा खानाका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिस्रमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। मिस्रमा योसेफले अधिकार चलाएका। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिस्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुगालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैं रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घोडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिस्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिस्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सापनत पानेह राखे र उनले तिनलाई ओनका पुजाहारी पोतिफेराकी छोरी आसनतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिस्रभरि दौडाहा गर्न लागे। मिस्रका राजा फारोले राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिस्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिस्रका सबै अन्न जम्मा गरे र सहरमा अनाजहरू थन्काए। तिनले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्काएर राखे। योसेफले समुद्रका बालुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। अनिकालका वर्ष आउन अघि ओनका पुजाहारी पोतिफेराकी छोरी आसनतबाट योसेफका 2 छोराहरू जन्मिएका थिए।
जेठाको नाउँ योसेफले मनसे राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बुवाका घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। मिस्रको 7 वर्षको ठुलो सहकालको अन्त भयो। तब योसेफले भने चाहिँ अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देशमा अनिकाल पर्यो, तर सारा मिस्र चाहिँ अन्न थियो। जब सारा मिस्र अनिकालले पीडित भयो, तब प्रजाहरूले फारोसँग अनाजको निम्ति बिन्ती चढाए। फारोले सबै मिस्रीहरूलाई भने, योसेफ कहाँ जाऊ, तिनले तिमीहरूलाई जे गर्नु भन्छन् त्यही गर। जब सारा देशभरि अनिकाल पर्यो, तब योसेफले सबै धनसारहरू खोलेर सबै मिस्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिस्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिस्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो।